What's up, lovely people? As a very Hamro second lockdown goes as a third ki fourth day, fourth day. Only as a me Hamro lockdown Jackson, Kamhola, the referee is on lago. And this way is a oily mossong on his visor. Hello, only this was Hamro Sathir's old Sathir Goisha. Got his house another goy. I'm going to the show. Put a bit of back. Gayo yo umer ni dhakale dhakera rakheko aafai ma ailagyo ki khai ke javani bharko dhateko bujhna na sakine kahike ho dui dine ritako sansar yo ekata hijo mai ker gaiko aaj ni aber bhaisako ma chai afnai bato Lagum hai aba Majai afnei bato Lagum hai aba ke jo ajai nai tei kuro kai ke bho pirati la kete rai ho ki jindagi mero kher ga ko aru ko kuro ta sune ra daudi nu daudi o jarti ra jauro pare ji pota ha bho dhan sabai na hudo rahe cha ma chai afne bato Lagum hai aba Majai afnei bato Lagum hai aba sansar yo ekata hi jo mai ker gai ko aaj ni aber bhaisako ho guys hamile aile kam khola ma aipuyeka chham hai hamile thakko eta bata yo yo bato aayeko hamile ani yaha chai motorable pul chha यो पुल चाहिँ उता यो पुलबाट गयो भने चाहिँ उता खङ्गले यता जान मिल्छ यता मौजा मोरिया बिसाउन आउँदै अनि हामी चाहिँ अहिले यता ठ्याक्क पुलबाट यता खोलातिर जान लाग्यो के झरी ठाउँ नरहेछ क्या यहाँ यहाँ पौडी हेर्ने हुन्छ नि त उदाहरण घुमे नमिलने माइला कहाँ सर्प खोई सर्प ए सर्प रहेछ गाई त्यहाँ सर्प सर्प
अनुज भाइ र म चाहिँ तल खोलातिर गएर आएको थियौँ उत्तिकै खिचेर अनि हामी चाहिँ अहिले माथि डाँडामाथि हिँड्दै हो त्यो पाततिर गएर आएको उतातिर हो हामी खेततिर र यो पुलबाट तरेर
हामी चाहिँ अब फर्किन लाग्यो है अब अलिअलि पानी पनि पऱ्यो अलिअलि बिचमा अनि त्यसपछि चाहिँ स्विमिङ गऱ्यो तर खासै राम्रो चाहिँ र चाहिँ नरहेछ स्विमिङ गर्नको लागि अनि त्यसपछि चाहिँ फेरि अब सास पनि पर्न लाग्यो त्यही भएर हामी चाहिँ आजलाई चाहिँ घर फर्किन लाग्यो यस रमाइलो भयो नि भाइ त एकदम कस्तो आजको एक्सपिरियन्स भन्दै त भाइ दामी भयो होइन अनि बाबुकी पनि गरियो युकेलेली नि बजाइयो तर खिचिएन युकेलेली बजाएको चाहिँ अनि खासै नआउने भएर होइन सुदीप दाई पनि डुब्यो सुदीप दाई डुबेको नि खिचेन बिचरा सुदीप चाहिँ त्यो ठुलो छर भगडामा चाहिँ गएर डुब्न डुबे रहेछ होइन हामी चाहिँ माथि गर्थ्यौँ त्यति बेला चाहिँ खिच्ने कुरा भएन बिचरा हेल्प गर्न जानु पऱ्यो होइन सुदीप दाई भनेको तपाईँहरूलाई को हो भनेर चिन्न छ नि योभन्दा अगाडिको भिडियो हेर्नुहोस् एकदम ल ल हेरेर साथ दिनुभयो अहिलेसम्म सबैलाई धेरै धेरै धन्यवाद हामी चाहिँ फेरि अर्को नेक्स्ट भिडियोमा भेट्छौँ हामी जित्दिने हो मैले अगाडि गर्नु